प्रेम दिवस अनि तिम्रो प्रेम। हेर न, तिमी छैनौ आज, तर तिम्रो यादहरू यसरी आउँछन् मानौ तिम्रो यादहरू पनि धारिलो हतियारभन्दा कम छैन। खै गल्ती कहाँ भयो, अझै बुझ्न सकिनँ। तर तिम्रो यादहरूले मेरो भविष्य यसरी अँध्यारो बनाए कि प्रिय, मानव कसैले जुनकिरीबाट उसको उज्यालो खोसिदिएको छ। कैयौँ वर्ष हामी साथमा रमायौँ यस्तो थुप्रै प्रेम दिवसहरूमा। तर हेर न प्रिय, आज प्रेम दिवस फेरि फर्कियो। तिमी छैनौ, केवल तिम्रो यादहरू फर्किए। अमिलो पिरो सहन नसक्ने मान्छे म। त्यो साँगुरो गल्लीको पिरो पानीपुरी तिम्रो साथमा एउटै प्लेटमा साटेर खाँदा जसरी आँसु झरेको थियो नि, त्यो पिरोले आज त्यसरी नै आँसु झर्दैछ। फरक यति हो प्रिय, आज पानीपुरीको पिरोले होइन तिम्रो यादहरूले झरेका छन् मेरो आँसु। साँच्चै यार, कस्तो अधुरो प्रेम भएछ तिमीसँग। हेर न, म तिमीलाई मेरो घरको पूजा कोठामा देवी बनाएर पूजा गर्ने सपना बनाएको मान्छे आज तिम्रो यादहरू बोकेर मसान घाटमा उभिएको छु, आफै लास आफै मलामी बनेर। प्रेमको देवी मानेर मनको मन्दिरमा लुकाउँदै तिम्रो प्रेमको भक्त हुन चाहन्थे, तर आत्मा मरेको शरीर जलाउने दाउरा निहाल्दै बसेको छु त्यही मसान घाटको किनारमा भएको बालुवालाई आफ्नै शरीर जलेको खरानी मानेर। औँला उठ्छ समाज र आफन्तको, पागल भयो भन्छन् भविष्य बिगारेर। सुन्न चाहँदैन मेरो कानले कसैको कुरा। म चुपचाप बसेको छु तिम्रो यादहरूलाई दाउरा सम्झिँदै आफ्नै आत्माको चिता श्रृङ्गारेर। थाहा छ तिमीलाई, हिजो तिमीसँग प्रेम हुँदा बहादुर र साहसी भनेर चिनिने म आज लाचार र कायर बनेको छु रे। बाबाको भरोसा, आमाको सपना, घरको जिम्मेवारीसँगै तिम्रो प्रेम बचाउने यात्रामा हिँडेको म आज बेकार बनेको छु रे। ठिक छ प्रिय, तिमीले प्रेमले दिएको धोका पनि उपहार स्वरूप स्वीकार गरिदिए। आज के गरौँ, तिमीसँग प्रेम नै त्यस्तो थियो। तिम्रो प्रेममा आफैलाई यसरी हराएको थिएँ जसरी निन्द्रभित्र चिन्ताहरू हराउने गर्छ। तिम्रो प्रेमलाई यसरी जोगाएको थिएँ जसरी एउटा पछ्यौरीले नारीको इज्जत जोगाउने गर्छ। थाहा छ तिमीलाई, तिमीसँग कति प्रेम थियो मलाई। म तिम्रो हात समाएर मन्दिरको ढोकासम्म पुगेर तिमीलाई नै थाहा नदिई तिमी नै माग्ने गर्थ्यो त्यो भगवान्सँग। तर बल्ल महसुस भयो प्रिय, कहिलेकाहीँ चोखो मनले मागेको अमृत पनि विष मिल्दो रहेछ। ठिक छ, आज प्रेम दिवस, सायद त्यसैले याद आयो तिमी। म आज पनि घृणा गर्दिनँ तिमीलाई, तर पनि छैन अब तिम्रो निम्ति प्रेम। म आज पनि घृणा गर्दिनँ तिमीलाई, तर प्रेम छैन अब तिम्रो निम्ति। यदि प्रेम, विवाह अनि बेहुली तिमी हो भने मलाई स्वीकार छैन सिउँदो रङ्गाउने त्यो सिन्दुर एक चिम्टी। तिमी त मलाई जिउँदै चिता देखाउँदै टाढा भएकी थियौ। मेरो आमाको आँसुले मलाई नयाँ जीवन दिएको। यदि मेरो आमाको मुखबाट आउने बुहारी शब्द तिम्रो लागि हो भने मलाई आफ्नै मलामी स्वीकार छ, तर स्वीकार छैन आफ्नै जन्ती। तिमीलाई थाहा छ प्रिय, तिमीले छोडेपछि कोही पागल बनेको छ रे भन्दैछौ रे, खुब धाक लगाउँछ रे साथीहरूको माझमा। तिमीले छोडेपछि कोही पागल बनेको छ रे भन्दै खुब धाक लगाउँछौ रे साथीहरूको माझमा। सुन न प्रिय, हो म पागल बनेको थिएँ किनकि म प्रेममा आफैलाई रित्याउन सक्छु, तर त्यति कायर पनि सोच्ने भुल नगर। त्यही पागलपनभित्र तिम्रो यादहरू बिस्तारै सिद्ध्याउन सक्छु। के को घमण्ड गर्छौ तिमी? कोही पागल बन्यो भनेर तिम्रो लागि, तिम्रो घरको आँगनी हुँदै आमाको लागि देवी जस्तैहरूको बुहारी भित्राउन सक्छु। प्रेम दिवसको शुभकामना। प्रेमको अर्थै नबुझ्ने तिमीलाई पनि, प्रेमको अर्थै नबुझ्ने तिमीलाई पनि। धन्यवाद भाइ।